यो नगरपालिकाले निर्णय गर्छ। यो निर्णय गरेर हामी पत्रकार सम्मेलन मार्फत सूचना सबैलाई गरिवरी सबै गरेर आइतबारको चाहिने बैठकको सारा कुरो संसारका पुर्याउँछौँ। हरेक अभिभावक कहाँ पुग्छ, हरेक स्कुलमा पुग्छ। 15 गतेबाट चाहिँ हामी स्कुल खोल्ने निर्णय गर्छौँ र त्यो निर्णय गर्दै गर्दा अपनाउनु पर्ने सेफ्टीहरूको विषयमा नि सम्पूर्ण स्कुललाई हामी चाहिँ जिम्मेवारी हुनलाई चाहिने कुरो गर्छौँ। स्कुल मात्रै जिम्मेवारी भएर हुँदैन, अभिभावकको जिम्मेवारी हुनु। यी चाहिँ खुल्न सकेको अवस्थाहरू चाहिँ छैन। यसलाई सम्पूर्ण अभिभावकज्यूहरूको, शिक्षकहरूको, विद्यालय सञ्चालक, व्यवस्थापन समिति, यस्तै गरेर नगरपालिकाले अथवा स्थानीय सरकारले कसरी वातावरण बनाउन सक्छ र अब विद्यालयहरू खुलिनुपर्छ भन्ने वातावरण सहितको यो कार्यक्रम हो। दर्शकबिन नमस्कार। मुगलानी खबर अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। तपाईको साथमा म नवीन डीसी। काठमाडौँ स्थित गोकर्णेश्वर नगरपालिकाले कोभिड दोस्रो लहरको अवस्थापछि नगरपालिकाभित्र रहेका विद्यालयहरू भौतिक रूपमा सञ्चालन गर्ने वा नगर्ने सम्बन्धमा नगर प्रमुख अतिथि सन्तोष चालिसे र विभिन्न स्कुलका अध्यक्ष, प्रिन्सिपल तथा अभिभावकहरू, शिक्षा समिति लगायत सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। बाँकी भिडियोमा त्यसको लागि आदरणीय अभिभावकज्यूहरू, आदरणीय विद्यालय व्यवस्थापन समितिका परिवार, शिक्षक र अभिभावकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी विद्यालय सञ्चालनमा विद्यालयका यावत शैक्षिक क्रियाकलापहरूलाई अगाडि बढाउने कुरामा कतै पनि चुकेका छैनौँ। यति हुँदाहुँदै पनि नितान्त रूपमा हामीलाई परिस्थितिले साथ दिएको छैन। हामीसँग सबै किसिमका एकै नासी विद्यालय पनि छैनौँ, एकै किसिमको हामीसँग समान स्वार्थ पनि छैन। असमान स्वार्थको बिचमा हाम्रो गठजोड छ। त्यसमा पनि साधन र स्रोतको पनि हामीसँग सर्वथा अभाव छ। त्यसले गर्दाखेरि हामीसँग यो सामान्यतया दुई वर्ग वा दुई किसिमका विद्यालयहरू यहाँ छन्। फेरि मैले भनेको अन्यथा अर्थमा होइन, यहाँ कुनै विद्यालयहरूमा अनलाइन मार्फत वैकल्पिक शिक्षण गति र विधिका आधारमा विद्यालयहरू स्मुथली सञ्चालन भइरहेको छ। त्यसको लागि हामीले काही गर्व गर्नुपर्छ। ती विद्यालयहरू सञ्चालन भइ नै रहेका छन्, तर कतै चाहिँ हामीसँग त्यो किसिमको पहुँच पनि छैन। ती विद्यालयहरू राम्ररी चल्न सकेका पनि छैनन्। फेरि हामीसँग भौतिक रूपै विद्यालय सञ्चालन गर्ने पर्याप्त अवसर पनि छ। हामीसँग भौतिक संरचना पनि छन्। काहीँ विद्यालय सङ्ख्या पनि साह्रै न्यून छन्। भौगोलिक स्थितिको एकरूपता नहुनु, हाम्रा मनस्थितिहरू फरक हुनु, विद्यालय सञ्चालन गर्ने जुधारुता र सक्रियता पनि हामीमा पनि कहीँ न्यून छ, कहीँ ज्यादा बेसी छ। त्यसले गर्दा यो विषम परिस्थितिमा पनि कोही साथीहरू हिँडिरहनु भएको छ, कोही साथीहरू हिँड्न पनि सक्नु भएको छैन, कसैलाई हामीले उचालेर लैजानु पर्ने स्थिति छ। हेर्नुहोस्, त्यसले गर्दा अब हामी एक रूपतामा एकै तरिकाले कसरी अगाडि बढ्न सकिन्छ। विविध परिस्थिति, विभिन्नता छ। त्यसको बिचमा हामीले विद्यालय सञ्चालन गर्ने तौर तरिका पनि थुप्रै छन् र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2078 साल असाढ 1 गतेदेखि नै वैकल्पिक विधि, माध्यम र प्रविधिको प्रयोग गर्दै विद्यालयहरू सञ्चालन गर्ने भनेपछि कुनै विद्यालय सञ्चालन नभएको, कुनै विद्यालयमा शैक्षिक गतिविधि र शैक्षिक क्रियाकलापहरू सञ्चालित नभएको भन्ने कुरो त्यो अर्थमा बुझ्नै हुँदैन। हामीले विद्यालय सञ्चालन भइरहेको छ, तर त्यसमा भएका गतिविधिहरू, क्रियाकलापहरू काहीँ साह्रै तेज गतिमा छन्, काहीँ सुस्त गतिमा छन्, काहीँ मन्द गतिमा छन्। त्यो मन्दगतिको कारणले, सुस्तताको कारणले साँच्चै नै शिक्षाको उत्पादन, शिक्षाले प्राप्त गर्ने जनशक्ति, शिक्षामा भएको लगानी, शिक्षामा भइरहेको जुन क्षति छ त्यो साँच्चै नै विचारणीय छ, मननीय छ। हामीले त्यसमा सोच्नुपर्छ। त्यही भएर हाम्रो नगर प्रमुखज्यूले तपाईहरुको भनाइ के हो, तपाईहरुले के गर्दै हुनुहुन्छ, अब गर्नुपर्ने के हो, नगरपालिकाले के नीति, रणनीति र कार्यक्रम ल्याइदिनु पर्ने हो, हामी कसरी अगाडि बढ्न सक्छौं, कसरी अगाडि बढ्दा साँच्चै सन्तोषजनक हुन्छ, अभिभावकहरूले सन्तोषको सास फेर्ने, उहाँका नानीहरूले, बाबुहरूले साँच्चै नै सिक्न पर्ने जति कुराहरू सिक्न सकेका छन् कि छैनन्,
सिक्न पर्ने जति शैक्षिक उपलब्धि प्राप्ति भएको छ कि छैन, त्यसमा हामी कतै चुकेका त छैनौँ। हामीले अनलाइनको रूपमा दिएको शिक्षा कति कामयाबी भएको छ, कति प्रभावकारी भएको छ, हामीले सबैलाई जोड्न सकेका छ कि छैनौँ, त्यसमा विचार गरेर हामी रह्यौँ भने, हामी खुसी भयौँ भने, विद्यालय खुसी भयो भने, अभिभावक खुसी भयो भने विद्यालय सञ्चालन भएको मर्म र भावना। भन्नुहोस् त, तपाईँहरू त युवा जमात यहाँहरूले गर्नुपर्ने हो। हामी यो उमेरको मान्छे त बोल्छौँ मात्रै, केही जानेको सल्लाह सुझाव दिन्छौँ। शिक्षा यस्तो चाहियो कि हाम्रो राष्ट्रियतामुखी चाहियो। हामी हाम्रो यहाँ अहिले सबै जे भइरहेछ पैसामुखी भएको छ, हो कि होइन ल भन्नुहोस् मित्रहरू। पैसा भएपछि सबै काम भइहाल्यो, त्यो गलत भयो। हामी कर्तव्यनिष्ठ हुनु पर्यो। हाम्रो कर्तव्य के हो त? हामीले के काम पाएका छौँ त? त्यो ठाउँमा चाहिँ हामीले एकदम कर्तव्यनिष्ठ भएर आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। हामीले स्कुल जाने भन्यो, स्कुल मै भनिरहनु, अब बस चढेर नगइकन स्कुल गएको नहुने रे, बोर्डिङमा नपढिकन पढेको नहुने। म सोध्छु मित्रहरूलाई, बोर्डिङले कस्तो क लेख्न सिकाउँछ, हामी कस्तो सिकाउँछौँ त? क लेख्ने त उही त हो नि। अब यहाँ त कस्तो पनि धेरै पैसा खर्च गर्यो भने मात्रै सबै थोक हुने आयो। यो हामी साह्रै गलत बुझाइमा गएका छौँ। सरकारी स्कुल जस्तो बलियो त्यो निजी स्कुल छ त? सरकारको यत्रो खर्च छ यो स्कुलमा, भन्नुहोस् त। सामुदायिक स्कुलमा यत्रो शिक्षकहरूलाई तालिमहरू छ, सबै थोक छ नि। किन त हामीले सोच्न सकेनौँ? हामीले किन सोच्न सकेनौँ? विदेशमा हो भने सरकारी स्कुलमा भर्ना गर्नलाई कति मेहनत गर्नुपर्छ। यहाँ सरकारी स्कुलको अवस्था यो छ। कसको गल्तीले त? हाम्रै गल्तीले होइन त। स्कुल चाहिएको फेरि म दोहोऱ्याउँछु अभिभावकलाई हो। हामी त सबै लागि मेली गर्थ्यौँ, त्यो ठाउँ बनाइदिने मात्र। सबैजना चाहिँ हामी बालबालिकाको चाहिँ मनस्थिति बिग्रियो भनेर चाहिँ बालबालिकालाई दोष लगाएका छौँ, तर मनस्थिति हामी सबैको बिग्रेको छ हरेक कुराबाट। त्यसकारण चाहिँ यहाँ होस् कुनै पनि कुरा त्यति सहज छैन। विद्यार्थीलाई अहिले चाहिँ स्कुल पठाएर सहज रूपमा चाहिँ पठन पाठन गराउनु पनि त्यति सहज छैन, र यो स्कुलहरू चाहिँ ठप्प पार्नको लागि पनि त्यति सहज छैन। किन भन्नुहुन्छ भनेदेखि बालबालिका घरमा बसेर पनि त्यति सुरक्षित छैनन्। तपाईँ एकछिन हेर्नुहुन्छ, एकछिन बोल्नुहुन्छ, बाबु आफूसँग चाहिँ एकछिन बस्छ, तर हामी सधैँभरि बाबुहरूलाई चाहिँ अगाडि, बाबु नानीलाई चाहिँ अगाडि हालेर बस्न सक्दैनौँ। हामीले चाहिँ आँखा झिमिक्क पार्न साथ बाबुहरू चाहिँ घरबाट निस्केर हिँडिसकेका हुन्छ। अब भरे चाहिँ उसलाई खोज्दैको चाहिँ हैरानी आफैलाई हुन्छ। त्यसकारण चाहिँ हामी सबैलाई त्यो किसिमको चिन्ता छ। र अर्को कुरो चाहिँ यो संस्थागत र सामुदायिक स्कुलहरूमा, सामुदायिक स्कुलमा त कतिपय सङ्घीय चाहिँ सरकारबाट, कतिपय चाहिँ प्रादेशिक सरकारबाट, कतिपय स्थानीय सरकारबाट त्यो तलबहरू चाहिँ बेहोरी राखेको छ। तर यो संस्थागतलाई चाहिँ अलिकति अप्ठ्यारो छ नि। फेरि अब शिक्षकहरू चाहिँ हायर गरिराखेका छ। अहिले 1.5 महिना 2 महिना 6 महिना चाहिँ पढाइ चाहिँ सञ्चालन नहुँदाखेरि चाहिँ त्यो शिक्षकहरूलाई चाहिँ ल नआउनुहोस्, तपाईँहरू चाहिँ आफ्नो चाहिँ वैकल्पिक व्यवस्था गर्नु छ भनेर चाहिँ भनौँ भनेदेखि भोलि आफूलाई चाहिएको खण्डमा स्थानीय सरकार, प्रादेशिक सरकार अथवा सङ्घीय सरकारले चाहिँ कुनै पनि बेला स्कुल सञ्चालन गर भनेर चाहिँ भन्दाखेरि त्यतिखेर चाहिँ उहाँले चाहिँ बोलाउनु होला र हामी पढाउनु जाउँला भनेर पर्खिरहेका त शिक्षक शिक्षिका त हुनुहुन्न नि। त्यसकारण चाहिँ उहाँहरूको लागि चाहिँ अलिकति टिकाउ गर्नुको लागि पनि यो स्कुल सञ्चालन गरेर विद्यार्थीहरूबाट चाहिँ फी लिएर, भनौँ न अहिले 100% चाहिँ फी हामीले चाहिँ लिन नसके पनि केही मात्रामा चाहिँ फी लिएर उहाँहरूलाई चाहिँ त्यहाँ टिकाउनुको लागि पनि संस्थागतका चाहिँ सञ्चालन गर्ने साह्रै अप्ठ्यारो परिरहेको चाहिँ अवस्था चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु। त्यसकारण चाहिँ अन्ततोगत हामी सबैको मनस्थिति, अब मलाई जहाँसम्म लाग्छ एकात्मा कोही हुनु होला अहिले स्कुल नखोलेदेखि हुने भन्ने, तर स्कुल खोल्नुपर्छ। स्कुल खोल्नलाई विभिन्न किसिमको चाहिँ सुरक्षा मापदण्डहरू चाहिँ छन्। हामीले त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्नुपर्छ। र यहाँहरूले आफ्नो स्कुल सञ्चालन गर्नुको लागि, सामुदायिक संस्थागत स्कुल सञ्चालन गर्नुको लागि गोकर्णेश्वर नगरपालिकाको चाहिँ शिक्षा शाखाबाट के कस्तो चाहिँ सहयोग गर्नुपर्छ अथवा गोकर्णेश्वर नगरपालिकाले के कस्तो चाहिँ सहयोग गर्नुपर्छ, यो विभिन्न चरणमा चाहिँ हामीले चाहिँ सल्लाह गर्ने गरेका छौँ। र सल्लाह यहाँहरूबाट जोसँग सम्बन्धित कुरा हो ती नै विद्यार्थीको मनोविज्ञानको बारेमा राष्ट्रले धेरै चिन्तन गरे
होइन राष्ट्रका त्यस्ता शिक्षाविदले धेरै खालका एनालाइसिस गरे, छलफल गरे, निष्कर्ष निकाले, तर पनि विद्यालय भौतिक रूपमा सञ्चालन गर्ने खालको स्थिति रहेन। र पछि हामीले मेयरज्यूलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले पटक बोलेको छु, हामीले एउटा आँट गऱ्यौँ। मैले त साझा रूपमै उहाँको मिटिङमा भने होइन मेयरज्यू तपाईँसँग जेल जानुपर्छ, प्याप्सुमा छ, यही नगरपालिका बस्नु सँगै जाउँला जेल। तर कम्तीमा अध्ययन अध्यापन गर्ने खालको अध्ययन गर्ने विद्यार्थीको अधिकारलाई त हामीले रोक्ने कुरा त भएन। यो अनलाइन शिक्षा प्रभावकारी भएन। भर्खर खालको आएको चुनौतीलाई त्यो एउटा समाधान गर्नको लागि हामीले के प्रयास गऱ्यौँ, केही हिस्साको रूपमा त्यो क्रियाकलापमा संलग्न रहेको हामीले निष्कर्ष निकाल्यौँ। प्याप्सनबाट पनि विभिन्न ठाउँमा हामीले भिडियोकालमा मिटिङ बजाउने हाम्रो रिपोर्टहरू त्यस्तो हामीले दियौँ। म स्वयं त्यस धेरैचोटि शिक्षाको सवालमा छलफल हुँदाखेरि प्याप्सनको जिल्लाको अध्यक्ष भएकोले त्यो भिडियोकालमा भएको सर्वव्यापी छलफलमा सहभागी धेरैचोटि गरेको छु। मैले आफ्नो विचार प्रस्तुत गरेको छु, सङ्गठनको धारणा राखेको छु। वास्तवमा अहिले परिस्थिति फेरि अर्कै ढङ्गले बढाएको छ। त्यति बेला तपाईँको हामीले असोज 16 गते जहाँ महानगरले तपाईँको 4 महिना पछाडि माघ 12 गतेदेखि मात्र त्यस्तो खालको किसिमले पठन पाठन फिजिकल्ली त्यो पठन पाठन गर्ने आँट गर्न सक्यो, निर्णय गर्न सक्यो, त्यसलाई लागू गर्न सक्यो। तर त्यसको ठिक 4 महिना अगाडि नै हामीले परिस्थितिको आकलन गरेर सरकारले दिएकै खालको शिक्षा क्रियाकलाप र क्याबिनेट डिसिसन गरेको आधारमा चाहिँ जे खालको परिपत्र भए त्यसलाई टेकेरै कानुन त्यसलाई टेकेरै हामीलाई 8 का साथ के अरे 17 सालमा पनि हामीले असोजको 16 गतेदेखि सुसञ्चालन गऱ्यौँ। झन्डै 7 महिना पूर्ण त हाम्रो विद्यालय बन्द भए। फेरि त्यो 14 महिनाको सेसन नेपालको इतिहासमा दोस्रो हो। हामीले पनि भोगेका थियौँ होइन। 55 सालमा जसरी 56 सालमा कि 15 महिनाको सही सत्र हामीले गुजारेका थियौँ। फागुनदेखि सुरु हुने एक्जामलाई वैशाखदेखि सही सत्र सार्दाखेरि हामीले एक एकाडेमिक सत्र 15 महिनाको बनाएको थियो सरकारको निर्णय अनुसार। आज हामीले 14 महिना बनायौँ। 14 महिनामा 7 महिना हामीले क्लास त्यस्तो भर्खरै आएको त्यति त्रासको मनोविज्ञानको अवस्थामा पनि हामीले 7 महिना क्लास सञ्चालन गर्न सक्यौँ। यो गोकर्ण नगरपालिकामा कुनै पनि नगरपालिका आँट गरेर काठमाडौँमा। तर पछि जब गोकर्ण सरले त्यो खालको एउटा ओपन दृष्टिकोणको साथ हामी सक्छौँ, वी क्यान डु द्याट भनेर फैसला गर्यो, लगत्तै तपाईँको दसैँ तिहार पछाडि अरू नगरपालिकाले सब बिस्तारै खोलेर बल्ल सबै नगरपालिकाले घेरिसकेपछि महानगरका विद्यार्थीले पढ्न पाउने स्थिति बढ्यो। त्यो अगुवाई गोकर्ण सरले गर्यो। त्यसरी हामीले अब बच्चाहरूलाई हामीले पढेको हेर्दै गर्दा त्यसरी सकिँदैन। मलाई लाग्छ हामीले स्वास्थ्य मापदण्ड राज्यको नीति नियमहरू मानेर हाम्रो स्कुलको क्षमता छ भने एकै सिटमा पनि सक्यो, एउटा बेन्चमा 2टा विद्यार्थी राखेर पनि हामीले स्कुल चलाउन सकिन्छ। सकिँदैन, हाम्रो क्षमता पुग्दैन भने त्यसलाई चाहिँ 2 सिफ्ट गरेर इम्पोर्टेन्ट विषय र मार्कको जस्तो 100 मार्क र 50 मार्कको विषयलाई चाहिँ हामीले सिफ्ट गरेर पनि स्कुलहरू चलाएर बच्चाहरूलाई चाहिँ स्वास्थ्य मापदण्ड त्यो गरेर चाहिँ राम्रो गरेर चलाउनु पायो भने हाम्रो बच्चाहरूको भविष्य अझै राम्रो हुन्थ्यो। कि अनलाइन शिक्षाले चाहिँ केही कुराहरू सिक्नै पार्छ नि, केही कुराहरू चाहिँ बच्चाहरू बिग्रेको मैले अनुभव गरेको छु। शिक्षणमा विभिन्न खाले विधिहरूलाई अपनाउँदै कसरी अब विद्यालय सञ्चालन गर्न सक्ने खालको वातावरण बनाउन सकिन्छ, यो पाठमा जानको लागि नै यो खालको कार्यक्रमको आयोजना गरिदिनु भएको छ। वास्तवमा अभिभावक भएर देखाउने प्रयत्न गर्दै हुनुहुन्छ। त्यस अर्थमा पनि म काठमाडौँ हिसानको तर्फबाट जया मल्टिपल क्याम्पस र यस्तै गरेर मनोकामना मावि र समग्र निजी तथा सामुदायिक विद्यालयहरूको तर्फबाट हाम्रा नगर पितालाई विशेष धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रमको आयोजना गरेर अब विद्यालयहरूलाई निर्बाध रूपमा सञ्चालन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। शिक्षा आज हो भोलि होइन। आज जे खालका क्रियाकलापहरू गर्नुपर्छ त्यसमा चाहिँ आजै गर्नुपर्छ, भोलि गरौँ भनेर हुँदैन। यस अर्थमा पनि अगाडि बढौँ भनेर जुन खालको कार्यक्रमको आयोजना गरेर अगाडि बढिदिनु भएको छ यो वास्तवमै सराहनीय छ। अब मलाई लाग्छ आज मैले यहाँभित्र बुझेको हामी सबैले कुनै न कुनै रूपमा विद्यालय सञ्चालन गर्दै आएका छौँ। 9-10 सञ्चालन गरेका छौँ, बिहानको सिफ्टमा गरेका छौँ, दिउँसो गरेका छौँ, केही क्लासहरू सञ्चालन गर्दै आएका छौँ। मात्रै हामी सबैले बुझेको र चाहेको के हो भने आधिकारिकता नगरपालिकाले स्थानीय सरकारले अब प्रदान गरोस् भन्ने मैले चाहिँ बुझेको छु। त्यस अर्थमा पनि र सुरुमा विजय सरले पनि यो राखिदिनु भएको छ। अब हामी 1 हप्ताभित्र 10 दिनभित्र विद्यालयलाई सञ्चालन गरौँ। तर गर्दाखेरि कुन स्वरूपमा गर्ने, के कुराहरूलाई पालना गर्दै अगाडि बढ्ने, अभिभावकज्यूहरूलाई पनि कसरी उत्तरदायी बनाउने। अभिभावकज्यूहरूले भन्न मिल्दैन, मलाई के लाग्दैन भने विद्यालयले सबै खालको हेल्थ प्रोटोकललाई म्यानेज गरोस्, यसमा अभिभावकज्यूहरूको दायित्व छैन।
नगरपालिकाले हेरिदियोस्, वडाले हेरिदियोस्, टिचरले हेरिदियोस्, विद्यालय सञ्चालकले हेरिदियोस्, हामीले त पठाइदिने मात्रै हो भनेर पाइँदैन। अब विषम परिस्थितिमा अभिभावकजीहरूको त्यस्तै महत्त्वपूर्ण भूमिका रहन्छ। टिचर साथीहरूले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ। विद्यालय व्यवस्थापन समितिले पनि त्यसरी हेरिदिनुपर्छ, वडाले पनि त्यसरी हेरिदिनुपर्छ। सँगसँगै अब हाम्रो स्थानीय सरकार नगरपालिकाले पनि त्यो खालको वातावरण बनाइदिनुपर्छ। सबैको सहकारीमा त्यत्तिकै महत्त्वपूर्ण जिम्मेवारी लिएर वहन गर्दै अगाडि बढ्यौँ भने विद्यालय सञ्चालन गर्न सकिन्छ। अहिले हामीले नेपालको मात्रै कुराहरू नगरौँ भने हाम्रो गोकर्णेश्वर नगरपालिकाको मात्रै कुरा नगरौँ, समग्र देशकै कुराहरू गर्दै गर्दा अब विद्यालय सञ्चालन गर्नुपर्छ। अभिभावकज्यूहरू पनि अब कसरी विद्यालय सञ्चालन गर्न सकिन्छ त्यतातिर सोचौँ भनेर लागिरहनु भएको छ। किनभने हामीले एउटा बुझ्ने कुरा के हो भने विद्यालय र कलेज कोरोनाका उद्गम स्थल होइनन्, बरु विद्यालय आउँदाखेरि बालबालिका सुरक्षित रहन्छन्। किनभने ऊ घुम्न जान्छ, साथी सर्कलमा जान्छ, रेस्टुरेन्टमा बसेर खाइरहेको हुन्छ, कहाँ कहाँ जान्छ, त्यहाँ झन् समस्या छ। बरु विद्यालयभित्र आइदियो भने भित्र आइसकेपछि हामीले म्यानेज गर्ने कुराहरू हो, त्यो हामी म्यानेज गर्छौँ। सबै विद्यालय संस्थापकज्यूहरूले त्यो म्यानेज गर्नुहुन्छ, विद्यालय सञ्चालकज्यूहरूले म्यानेज गर्ने कुराहरू हो। त्यो पाटोमा अभिभावकज्यूहरू निर्धक्क भइदिनुपर्छ। तर विद्यालयसम्म ल्याइदिने कुराहरू उहाँहरूको पनि जिम्मेवारी हो, विद्यालयबाट लिएर जाने कुरामा उहाँहरूको पनि जिम्मेवारी हो। यो कुरामा उहाँले पनि मनन गरिदिनुपर्छ र हामीले जसो इन्टरनेसनल प्र्याक्टिस के छ त भनेर पनि बुझ्नुपर्छ। शिक्षामा धेरै ठुलो फड्को मारेका मुलुकहरू अमेरिका युरोपका मुलुकहरूमा पनि यो समस्या नभएको होइन, समस्या छ। त्यहाँ पनि उहाँहरूले सिफ्ट वाइज म्यानेज गरेर पढाइराख्नु भएको छ। उहाँहरूले पनि जस्तो 400 विद्यालय जस्तो स्टुडेन्ट्स एउटा विद्यालयमा छन् भने 200लाई एक दिन लिएर आउने, नआएको विद्यार्थीहरूलाई चाहिँ अनलाइनमा भर्चुअली उहाँहरूलाई पठन पाठनका गतिविधिमा सरिक गराउने, अनि अर्को दिन फेरि अर्को त्यो 200लाई ल्याउने। आज आएको भोलि बस्छ र उसले चाहिँ अनलाइनमा पढ्छ, भर्चुअली पढ्छ। यो नगरपालिकाले निर्णय गर्छ। यो निर्णय गरेर हामी पत्रकार सम्मेलन मार्फत सूचना सबैलाई गरिवरी सबै गरेर आइतबारको चाहिने बैठकको सारा कुरो संसार कहाँ पुर्याउँछौँ, हरेक अभिभावक कहाँ पुग्छ, हरेक स्कुलमा 15 गतेबाट चाहिँ हामी स्कुल खोल्ने निर्णय गर्छौँ। र त्यो निर्णय गर्दै गर्दा अपनाउनु पर्ने सेफ्टीहरूको विषयमा नि सम्पूर्ण स्कुललाई हामी चाहिँ जिम्मेवारी हुनलाई चाहिने कुरो गर्छौँ। स्कुल मात्रै जिम्मेवारी भएर हुँदैन, अभिभावकको जिम्मेवारी हुनुपर्छ। त्यो अभिभावक र स्कुल जिम्मेवारी भएको खण्डमा हामी फुल सेफ्टीमा हुन्छौँ। र हाम्रो खोप अब 15,000 खोप चाहिँ हामी चाहिँ भोलिबाट फेरि चाहिँ गर्दैछौँ, सेकेन्ड डोज। त्यस कारणले फर्स्ट डोज सेकेन्ड डोज अब बाँकीलाई पनि हामी चाहिँ यो लगाउँदै जाँदा यताभरिको सेफ्टीको लागि पनि नगरपालिकाले यो गर्छ। र हामीले मास्क वितरण गर्नेदेखि लिएर सेनिटाइज गर्नुपर्ने विषयमा कसलाई कहाँ कहाँ सहयोग गर्नुपर्छ त्यो कोअर्डिनेटमा हामी हुन्छौँ। र यसरी सबैले यो कुरालाई अपनाएर अगाडि बढ्दा मैले फेरि पनि भन्न चाहन्छु, अब बसै चलाउनु पर्ने साथीहरूले बस नचलाउँदा नि हुनेले नचलाउँदै राम्रो। अब लिएर आउनुहुन्छ आफ्नो बच्चालाई, ल्याउनुहुन्छ, लानुहुन्छ। अब चलाउनु पर्छ भने त्यो बसलाई चाहिँ नम्बर वाइज गरेर उसको सिटमा कोही पनि बस्दैन, बच्चा आउँदा जाँदा आफ्नै सिटमा मात्रै युज गरोस्। र उनीहरूलाई जहाँ छुन्छन् चढ्दाखेरि त डन्डी समातेर चढ्छन्, त्यो चाहिँ राम्रोसँग सेनिटाइज भएको हुनुपर्छ। बच्चा चढ्नेभन्दा अगाडि एकचोटि स्प्रे गरेकै हुनुपर्छ, ठट्टा होइन, 1 सेकेन्डमा ध्यान छ। अब एउटाले त्यहाँ ठ्याक्क छुँदा त्यहाँ सर्ने सम्भावना छ, स्प्रे गरेपछि त्यसबाट बच्ने सम्भावना छ भनेपछि यस्ता कुरामा 2-4 पैसाको खर्चको हिसाबले त्यसरी चाहिँ तपाईँ हामीले चाहिँ यसलाई हल्का लिइदिनु हुँदैन। यसमा नगरपालिका पूर्ण रूपमा चाहिँ तपाईँको सक्षम छ र नगरपालिका कोअर्डिनेटर हुन्छ तपाईँहरूसँग। र अब मैले अन्त्यमा यति नै भनी धेरै साथीहरूको चाहिँ यो आज जुन सल्लाह चाहिँ नगरपालिकाले पायो यसैलाई मध्यनजर गरेर आइतबार 11 बजेलाई हामी चाहिँ शिक्षा समितिको बैठक बस्छौँ र त्यस दिनबाट हामीले चाहिँ मिति तोकेर हामी चाहिँ अब निर्णय नगरपालिकाले गर्यो। आजको मितिबाट के भने 15 गतेबाट सम्पूर्ण स्कुलहरू खुल्छन्, अनिवार्य रूपमा खोल्नुपर्छ। र त्यस पछाडि चाहिँ अपनाउनु पर्ने हामीले चाहिने यो सुरक्षाका विषयमा नगरपालिकाले बारम्बार तपाईँहरूसँग फेरि पनि बस्छ। किनभने स्कुल चलाउँदै गर्दाखेरि तपाईँहरूले अनुभव के पाउनु,
फेरि पनि नगरपालिका हामी बसौँ र त्यसभित्रको चाहिँ नि कुराहरू आउँछन्, क्रियाकलापहरू आउँछन्। अब यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ, के गर्दा हुन्छ, त्यसमा नगरपालिकाले फेरि पनि हामी सबैको सल्लाहमा हामी फेरि पनि चाहिँ सुरक्षाका नीतिहरूलाई चाहिँ पास गरेर लिएर जाउँला। अहिलेलाई चाहिँ आजलाई यही नै निर्णय गर्दै सम्पूर्ण उपस्थित साथीहरू, हामीले बारम्बार नगरपालिकाले गत साल पनि हामीले यसै गरी चाहिँ सबैको सहमतिमा खोलेकै हौँ र बिचमा अस्ति खोल्न भनेर बसेको त निर्णय गरिसके पनि हामीले रोकेकै हौँ। किनभने खोल्न निर्णय गर्नलाई बसेको अब कोभिडको चाहिने यो इन्जेक्सनको चाहिने भ्याक्सिनको अभाव थियो, सुरु नै गर्न सकेका छैन भनेपछि अहिलेलाई यो निर्णय नगरौँ भनेर फेरि साथीहरूकै सल्लाहमा हामीले चाहिँ नगरपालिका